पत्रकार साथीहरु, तपाईहरु सबैलाई नेपाल कम्युनिस्ट पार्टी एमालेको केन्द्रीय प्रचार विभागद्वारा आयोजित यस प्रेस ब्रिफिङमा म हार्दिक स्वागत गर्न चाहन्छु। हामीले हाम्रो पार्टीको राष्ट्रिय कार्यकर्ता भेला हिजोबाट आरम्भ गरेर आज समापन गर्न गइरहेका छौं। म एकपटक पार्टी केन्द्रीय प्रचार विभागको तर्फबाट यो भेलाको आयोजनादेखि यो सञ्चालन हुँदासम्म पल पलको खबर सबै आदरणीय जनसमुदाय समक्ष पुर्याइदिनु भएकोमा तपाई सञ्चारकर्मी सबै साथीहरूलाई पार्टीको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। हामीले सुरुमै तपाईलाई जानकारी गराएका थियौं, यो राष्ट्रिय कार्यकर्ता भेलाको सन्दर्भमा हामी हरेक साँझ प्रेस ब्रिफिङ गरेर आधिकारिक ढंगले हाम्रो पार्टीको सूचना तपाईलाई सम्प्रेषण गर्नेछौं। त्यस अन्तर्गत हामीले यो भेलाको पूर्व सन्ध्यामा पनि मिडिया ब्रिफिङ आयोजना गर्यौं, हिजो पनि आयोजना गर्यौं र आज यो भेलाको सन्दर्भमा अन्तिम मिडिया ब्रिफिङमा हामी यहाँ उपस्थित भएका छौं। हामीले तपाईलाई निवेदन हिजै गरिसकेका छौं। यो राष्ट्रिय भेलामा देशभरका 4000 भन्दा बढी अगुवा नेता कार्यकर्ताहरूको सहभागिता रहेको छ। पार्टीका विभिन्न कमिटीहरूमा कार्यरतदेखि पार्टीका जनसंगठनहरूमा अगुवा नेताको रूपमा कार्यरत हाम्रा पार्टीका नेता कार्यकर्ताहरूले यो 2 दिनसम्म मुलुकको राष्ट्रिय राजनीति र पार्टीभित्र देखा परेको अवस्थाका बारेमा गम्भीरतापूर्वक छलफल गर्नुभएको छ, आफ्ना राय सुझावहरू दिनुभएको छ, चिन्ता प्रकट गर्नुभएको छ र पार्टीलाई कसरी अगाडि लैजाने भन्ने बारेमा हामीले एउटा सामूहिक प्रतिबद्धता निष्कर्षका रूपमा निकालेका छौं। आज मात्रै हाम्रो पार्टीको यो राष्ट्रिय कार्यकर्ता भेलामा समूह विभाजन भए अनुसार 10 वटा समूहले आफ्नो समूहगत प्रस्तुति प्रस्तुत गरेका छन्। प्रदेश नम्बर 1 बाट त्यस प्रदेशका कमरेडहरूको समूह हामीले बनाएका थियौं। त्यसका तर्फबाट कमरेड धनेन्द्र बस्नेत, प्रदेश नम्बर 2 का तर्फबाट कमरेड मन्जु यादव, बागमती प्रदेशका तर्फबाट कमरेड लक्ष्मण लम्साल, गण्डकी प्रदेशका तर्फबाट कमरेड श्रीमाया थकाली, लुम्बिनी प्रदेशका तर्फबाट कमरेड भागवत विश्वासी, कर्णाली प्रदेशका तर्फबाट कमरेड निरज आचार्य, सुदूरपश्चिम प्रदेशका तर्फबाट कमरेड भानुभक्त जोशी, जनसंगठनहरूका तर्फबाट कमरेड नन्दलाल बन्जारे, केन्द्रीय निकाय तथा विभागहरूको तर्फबाट कमरेड केशवलाल श्रेष्ठ र सम्पर्क मञ्च तथा कमिटीहरूको तर्फबाट कमरेड विजय गुरुङ गरी 10 जना कमरेडहरूले आफ्ना समूहमा भएका छलफलहरूका निष्कर्ष भेला समक्ष प्रस्तुत गर्नुभएको छ। हामीले सकेसम्म बढी प्रतिनिधिहरूलाई आफ्ना भनाइहरू राख्नका लागि समूह विभाजन गर्दै प्रत्येक सहभागीले अहिलेको अवस्थाका बारेमा आफ्ना साझा चिन्ता र सरोकारहरू अरू कमरेडहरू समक्ष एकाकार गर्न पाउनुस् भन्ने व्यवस्था गरेका थियौं। त्यस अन्तर्गत नै आज कमरेडहरूले आफ्ना सुझावहरू राख्नु भएको छ र आज यो भेलाको समापनको अवसरमा उठेका जिज्ञासाहरू र देखिएका चिन्ताहरूको बारेमा पार्टीका वरिष्ठ नेता कमरेड माधव कुमार नेपालले आफ्नो धारणाहरू राख्दै देशभरका कार्यकर्ताहरूलाई आश्वस्त बनाउनु भएको छ कि हामी एकीकृत पार्टीको पक्षमा छौं, कम्युनिस्टको एकताको पक्षमा छौं। हामीले यो पार्टीलाई अझ बढी क्रान्तिकारी, अझ बढी लोकतान्त्रिक, अझ बढी जनमुखी र अझ बढी जनवादी बनाएर लैजान्छौं भन्ने कुरामा सबै नेता कार्यकर्तालाई ढुक्क रहन निर्देशन दिनुभएको छ। त्यसैगरी समापन समारोहमा हाम्रा पार्टीका उपमहासचिव कमरेड घनश्याम भुषालले पनि कार्यकर्ताहरूलाई सम्बोधन गर्नुभएको छ। यसरी हामीले आजको कार्यक्रमहरूलाई करिब अन्तिम रूप दिएका छौं र पार्टीका उपाध्यक्ष कमरेड भीम रावलले यो भेलाका निष्कर्ष स्वरूप 17 बुँदामा यो भेलाका निष्कर्षहरूलाई भेला समक्ष प्रस्तुत गर्नुभएको थियो र त्यसमा छलफलपछि ती निष्कर्षहरू प्रस्तावको रूपमा पारित भएका छन्। म ती प्रस्तावहरू कमरेड साथीहरू समक्ष बाँड्नका लागि अनुरोध गर्छु र म यो वाचन गर्नुपर्छ कि पर्दैन? लामो छ, तपाईहरुले म यो वाचन गर्न चाहन्छु। नेपाल कम्युनिस्ट पार्टी एमाले राष्ट्रिय कार्यकर्ता भेलामा प्रस्तुत तथा पारित प्रस्तावहरू। 1. नेपालको वामपन्थी लोकतान्त्रिक आन्दोलनका विभिन्न मोर्चामा क्रियाशील हुँदा आफ्नो अमूल्य जीवनको आहुति दिने ज्ञात शहीदहरूप्रति यो बैठक हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछ। नेपाल कम्युनिस्ट पार्टीका संस्थापक नेता कमरेड पुष्पलाल, जननेता कमरेड मदन भण्डारी,
र कम्युनिस्ट पार्टी नेतृत्वको पहिलो सरकारका प्रधानमन्त्री कमरेड मनमोहन अधिकारी सहित हाम्रो पार्टीका अग्रजहरूको स्मरण गर्दै उहाँहरूप्रति यो बेला हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछ। 2. नेकपा एमालेलाई विधान विधि र पद्धति अनुरूप देश तथा जनताको हितमा सञ्चालन गर्नुपर्नेमा पार्टी अध्यक्ष केपी शर्मा ओलीले स्वेच्छाचारी किसिमका गतिविधि गरी पार्टीको एकता र प्रणालीका सामु संकट उत्पन्न गरिरहेको बेला पार्टीको एकता तथा विधिसम्मत सञ्चालनका पक्षमा ऐक्यबद्धता प्रकट गर्न आफ्नो उमेर र स्वास्थ्य समेतको प्रवाह नगरी राष्ट्रिय कार्यकर्ता भेलामा सहभागी हुनुभएका पार्टीका सम्मानित नेताको रूपमा भूमिका निर्वाह गरिसक्नुभएका नेताहरू मोहन चन्द्र अधिकारी, सिद्धिलाल सिंह, मोदनाथ प्रसिद्ध, कमल प्रसाद कोइराला, राधाकृष्ण मैनाली, शीतल झा, केशवमणि पोखरेल प्रति कृतज्ञता प्रकट गर्दै उहाँहरूप्रति यो बेला हार्दिक धन्यवाद ज्ञापन गर्दछ। त्यस्तै भेलामा सहभागी हुनुभएकोमा शिक्षक आन्दोलन र संगठनको निर्माणमा अगुवाई गर्दै नेपालको वामपन्थी आन्दोलनमा योगदान पुर्याउनु भएका बद्री प्रसाद कटिवडाप्रति कृतज्ञता प्रकट गर्दै उहाँप्रति यो बेला धन्यवाद ज्ञापन गर्दछ। 3. सर्वोच्च अदालतले गत फागुन 23 गते नेपाल कम्युनिस्ट पार्टीको दर्ता खारिज गर्नुका साथै नेकपा एमाले र नेकपा माओवादी केन्द्र पूर्ववर्ती स्थितिमा रहने फैसला गरेपछि नेकपा एमालेका सबै कमिटी, सम्बद्ध जनसंगठन र पेशागत संगठन लगायत सबै संरचनाहरू उक्त दुई कम्युनिस्ट पार्टीहरूको एकीकरण पूर्वको स्थितिबाट विधिसम्मत सञ्चालन र क्रियाशील तुल्याउनु कानून सम्बद्ध र पद्धति सम्बद्ध हुन्छ। यसरी पार्टीलाई विधान विधि र पद्धति अनुरूप सञ्चालन गरेर मात्र नेपालको कम्युनिस्ट आन्दोलनलाई जोगाउन सकिन्छ। यसलाई छेदविच्छेद तुल्याउँदै राष्ट्रिय स्वाधीनतालाई समेत कमजोर बनाउने सबै प्रकारका षड्यन्त्रलाई विफल गर्दै नेकपा एमालेलाई एकताबद्ध र सुदृढ बनाउन सकिन्छ। यसको विपरीत सर्वोच्च अदालतको फैसलामा नेकपा एमाले र नेकपा माओवादी केन्द्रका बीचमा पुनः एकीकरणको सम्भावनाबारे छलफल गर्न निर्वाचन आयोगले दिएको 15 दिनको समयको उपयोग गर्दै तत्सम्बन्धमा पार्टीको स्थायी कमिटी, पोलिट ब्युरो र केन्द्रीय कमिटीका बैठक बोलाई छलफल गर्नुको साटो गत फागुन 28 गते आफ्नो गुटका सीमित व्यक्तिहरू बाहेकका केन्द्रीय कमिटी सदस्यहरूलाई कुनै जानकारी नगराई प्रधानमन्त्रीको सरकारी निवासमा गुटको घेरा गरी पार्टीको विधान विपरीत स्वेच्छाचारी किसिमले पार्टी विधान संशोधन, केन्द्रीय कमिटीका पदाधिकारीको जिम्मेवारी हेरफेर र परिवर्तन तथा नेकपा एमालेको सदस्य नै नरहेका केही व्यक्तिहरूलाई केन्द्रीय कमिटीमा मनोनयन गर्ने जस्ता अवैध निर्णय र स्वेच्छाचारी कार्यको यो बेला तीव्र विरोध गर्दछ। यस प्रकारको कार्य सर्वोच्च अदालतको फैसलाको मर्म विपरीत तथा नेकपा एमालेको एकतामा भाँजो हाली पार्टीलाई विभाजन गर्दै अन्ततः नेपालको कम्युनिस्ट आन्दोलनलाई कमजोर तुल्याउने र विसर्जन गर्नेतर्फ परिलक्षित रहेको सर्लङ्गै छ। अतः पार्टी विधान पद्धति र नेकपा एमालेको सिद्धान्त, नीति र अभ्यास विपरीत अध्यक्ष पदमा रहनुभएका केपी शर्मा ओलीका तर्फबाट भएका कथित निर्णय र कामहरूलाई यो बेला पूर्णतः अस्वीकार गर्दछ। 4. नेकपा एमाले केन्द्रीय कमिटीको अध्यक्षका हैसियतले अध्यक्ष केपी शर्मा ओलीले नेकपा माओवादी केन्द्रसँग सम्झौता गर्नुका साथै 2075 जेठ 3 गते नेकपा माओवादी केन्द्रसँग पार्टी एकीकरण सम्बन्धी घोषणामा हस्ताक्षर गर्नुभएको थियो। यस तथ्यको स्मरण गराउँदै नेपालको कम्युनिस्ट आन्दोलनमा विगतमा देखिएका फुटको श्रृङ्खलालाई सधैँका निम्ति अन्त्य गर्ने प्रतिबद्धताका विपरीत उहाँले पार्टीको एकता तथा कम्युनिस्ट आन्दोलनलाई कमजोर पार्न गर्नुभएका विभिन्न गतिविधिहरूप्रति दुःख प्रकट गर्दै नेकपा एमालेको एकता जोगाउन सर्वोच्च अदालतको फैसला अनुरूप नेकपा माओवादी केन्द्रसँगको एकीकरण पूर्वको पार्टीको संघात्मक स्थितिलाई स्वीकार गरी फागुन 28 को सरकारी निवास बालुवाटारमा पार्टीको विधान पद्धति र अभ्यास विपरीत गरिएका कथित निर्णयहरू रद्द गरी क्रमशः पार्टी स्थायी कमिटी, पोलिट ब्युरो र केन्द्रीय कमिटीको बैठक बोलाई विधि र पद्धति सम्बद्ध छलफल गर्न यो बेला जोरदार माग गर्दछ। 5. प्रधानमन्त्री केपी शर्मा ओलीबाट स्वेच्छाचारी रूपमा गरिएको प्रदेशसभा विघटनको निर्णयलाई असंवैधानिक भन्दै सर्वोच्च अदालतले गरेको फैसलाको यो बेला स्वागत गर्दछ। सो फैसलाबाट प्रधानमन्त्रीद्वारा नेपालको संविधानको अपव्याख्या गर्ने कामलाई समेत रोकिएको थियो। तर अदालतले नेकपाको नाम सम्बन्धी अर्को मुद्दामा फैसला गर्दा विघटन सम्बन्धी मुद्दाको फैसलामा अन्तर्निहित कतिपय कुराहरूसँग बाजिने गरी निवेदकले माग गर्दै नगरेको विषयमा समेत प्रवेश गरी राजनीतिक किसिमले नेपाल कम्युनिस्ट पार्टी नेकपाको दर्ता खारेज गर्ने निर्णय गर्यो। यस्तो सर्वोच्च अदालतको फैसलाप्रति यो बेला असहमति प्रकट गर्दछ। नेपालको संविधान र कानून अनुरूप दुई स्वतन्त्र राजनीतिक दलहरू निर्वाचन आयोगमा विधिवत दर्ता भई नेपाल राजपत्रमा समेत सोही अनुरूप सूचना प्रकाशित हुनुका साथै झण्डै बितेका 3 वर्ष निरन्तर गतिविधि गर्दै निर्वाचनमा उम्मेदवारी दिएर जनताबाट अनुमोदन प्राप्त गरिसकेको नेपाल कम्युनिस्ट पार्टी नेकपाको दर्ता खारेज गरिनु संविधान प्रदत्त राजनीतिक दलको एकीकृत हुन पाउने अधिकार एवं जनताको सार्वभौमिक अधिकारमाथिको समेत प्रहार हो।
यस प्रकारका कार्यहरूले राष्ट्रको दीर्घकालीन हितमा समेत कुप्रभाव पार्ने हुँदा स्वतन्त्र न्यायपालिका र कानुनी शासनको अवलम्बनमा पुनः जोड दिँदै अदालत तथा निर्वाचन आयोग लगायत राज्यका सबै निकायहरूलाई संविधान, कानुन र सुशासनका मान्यता अनुरूप अघि बढ्न यो बेला आग्रह गर्दछ। 6 नेपालमा एकीकृत सशक्त र सुदृढ कम्युनिस्ट पार्टीको निर्माण गर्ने उद्देश्यका साथ गठित नेपाल कम्युनिस्ट पार्टी नेकपालाई षड्यन्त्रमूलक किसिमले छिन्नभिन्न गरिएको कार्यबाट शिक्षा लिँदै नेकपा एमालेलाई समेत फुटाई नेपालको कम्युनिस्ट आन्दोलनलाई समाप्त गर्ने र नेपालको राष्ट्रिय स्वाधीनता, स्वतन्त्रता, अखण्डता र स्वाभिमानलाई कमजोर तुल्याउने देशी विदेशी प्रतिक्रियावादीहरूको षड्यन्त्रको भर्त्सना गर्दै त्यस्तो षड्यन्त्रलाई विफल तुल्याई राष्ट्रको अस्मिता तथा कम्युनिस्ट आन्दोलनको भविष्य सुरक्षित गर्न एकता र दृढताका साथ अग्रसर हुन नेकपा एमाले पार्टी पन्थीका साथै सम्पूर्ण देशभक्त तथा वामपन्थी शक्तिलाई यो बेला हार्दिक आह्वान गर्दछ। राष्ट्रिय स्वाधीनता र संघीय लोकतान्त्रिक गणतन्त्रको सुदृढीकरण, समाजवाद उन्मुख शासन प्रणालीको विकास गर्दै सामाजिक रूपान्तरण, सामाजिक न्याय तथा समृद्धिका लागि एकता र सहकार्यको मार्गमा अग्रसर हुने यो बेला सम्पूर्ण कम्युनिस्ट पार्टी तथा समूहहरूलाई हार्दिक आह्वान गर्दछ। 7 पार्टी अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीबाट पार्टीलाई समेत विधान, विधि, पद्धतिहरू अगाडि बढ्न नदिई तथा प्रदेश सभालाई असंवैधानिक रूपमा विघटन गरी नेपालको राजनीतिमा सिर्जना गरिएको राजनीतिक अस्थिरता तथा पार्टीभित्रको अराजकता र अन्योलतालाई चिर्न नेकपा एमालेका घोषित सिद्धान्त, नीति र कार्यक्रम अनुरूप पार्टी र यससँग सम्बद्ध सबै जनसंगठन एवं पेशागत संगठनलाई अगाडि बढाउन तथा अध्यक्ष केपी शर्मा ओली स्वयंको गुटबन्दीबाट भएका हुन सक्ने पार्टी विधान, पार्टी एकता, राष्ट्रिय हित प्रतिकूलका कुनै पनि काम कारबाहीका विरुद्धमा दृढताका साथ अग्रसर हुन यो बेला नेकपा एमालेका सबै नेता, कार्यकर्ता, सदस्य र शुभेच्छुकहरूमा हार्दिक आह्वान गर्दछ। 8 पार्टीको विधान, विधि र पद्धति विपरीतका कथित निर्णयहरू गरी नेकपा एमालेको देश, पार्टी र जनताप्रति प्रतिबद्ध अनुशासित पङ्क्तिलाई राष्ट्रियता, लोकतन्त्र र कम्युनिस्ट शासनको रक्षाका लागि अनिवार्य भएको यो राष्ट्रिय कार्यकर्ता भेलामा उपस्थित हुनुभएका सबै नेता, कार्यकर्तालाई केपी शर्मा ओली पक्षबाट सार्वजनिक रूपमा दिएको धम्की तथा राष्ट्रिय कार्यकर्ता भेलामा उपस्थित नहुन दिएको कथित निर्देशनलाई अस्वीकार गर्दै हजारौं पार्टी सदस्यहरूको अथक परिश्रमबाट निर्माण भएको नेकपा एमालेलाई गुट र सत्ता स्वार्थमा दुरुपयोग नगर्न यो बेला सम्बन्धित सबैलाई सचेत गर्न चाहन्छ। देशका विभिन्न भागमा पार्टीका कार्यकर्ता र सदस्यहरूलाई धम्क्याउने, तर्साउने र प्रलोभन दिने जस्ता निकृष्ट कार्यहरूको यो बेला निन्दा गर्दछ। 9 प्रदेश सभाको पुनर्स्थापनाका लागि आन्दोलनमा उत्रिने तथा सशक्त आवाज उठाउने पार्टी पङ्क्ति तथा सम्पूर्ण जनसमुदायप्रति कृतज्ञता प्रकट गर्दै उहाँहरूप्रति यो बेला हार्दिक धन्यवाद ज्ञापन गर्छ। उक्त आन्दोलनमा योगदान गर्नुका साथै नेपालको कम्युनिस्ट आन्दोलनको रक्षा र सम्वर्धनका लागि निर्भय र अठोटका साथ अग्रसर हुनुहुने नेकपा एमालेका सम्पूर्ण नेता, कार्यकर्ता, सदस्य र शुभेच्छुकहरूप्रति आभार प्रकट गर्दै आगामी दिनहरूमा अझ सशक्त रूपमा सक्रिय हुन यो बेला हार्दिक आह्वान गर्दछ। 10 नेपाल कम्युनिस्ट पार्टीले आफ्नो स्थापना कालदेखि नै नेपालको राष्ट्रिय स्वाधीनता, स्वतन्त्रता, अखण्डता र स्वाभिमानमा आँच पुर्याउने सबै प्रकारका असमान सन्धि, सम्झौता र कार्यहरूको विरोध गर्दै आएको छ। संविधान सभामा लामो छलफल र बहसपछि बनेको नेपालको संविधानले पनि सबै प्रकारका असमान सन्धि, सम्झौताहरूको पुनरावलोकन गरी राष्ट्रिय हितलाई सर्वोपरि राखेर अन्य देशहरूसँग सन्धि, सम्झौता र सहमति गर्ने एवं संयुक्त राष्ट्रको बडापत्र, पञ्चशील एवं असहिष्णुताका सिद्धान्त तथा स्वतन्त्र परराष्ट्र नीतिका आधारमा नेपालको परराष्ट्र नीति सञ्चालन हुने सुस्पष्ट मार्गदर्शन गरेको छ। यसको विपरीत प्रधानमन्त्री समेत रहनुभएका केपी शर्मा ओलीको नेतृत्वमा भएका नेपालको हित प्रतिकूलका कतिपय सम्झौता, निर्णय र कामहरूको विरोध गर्दै यो बेला तिनलाई अस्वीकार गर्दछ। साथै नेपालको दार्चुला जिल्लाको लिम्पियाधुरा, लिपुलेक र कालापानी क्षेत्रमा नेपालको हकभोग कायम गर्नुपर्नेमा महाकाली नदीको सिमानामा हालै देखिएको समस्याप्रति नेपाल सरकारको मौनताको विरोध गर्दै अन्तर्राष्ट्रिय कानून, मान्यता र अभ्यास अनुसार नेपालको भूभाग सीमाको सुरक्षा गर्दै नेपालको भौगोलिक अखण्डतामा आँचाउन नदिन यो बेला सम्बन्धित जिम्मेवारहरूसँग माग गर्दछ। 11 नेपालको संविधानको मार्गदर्शन अनुरूप नागरिकता, नेपाल सरकार र अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन बीच भएको सम्झौता तथा नेपालका प्राकृतिक स्रोतहरूको उपयोगका सम्बन्धमा हुने कुनै पनि सम्झौता, सहमति नेपालको स्वतन्त्रता, स्वाधीनता र राष्ट्रिय हित अनुकूल मात्र हुनुपर्नेमा जोड दिँदै त्यसतर्फ यो बेला सम्बन्धित सबैको ध्यानाकर्षण गराउँदछ। 12 नेपाल देशलाई अस्थिर राजनीति, आर्थिक विशृङ्खलता, अन्य र अशान्तिबाट जोगाउन सम्पूर्ण लोकतान्त्रिक राजनीतिक दलहरूलाई जिम्मेवारी बोधका साथ अग्रसर भई देशलाई उचित निकास दिने कार्यमा योगदान पुर्याउन यो बेला हार्दिक आह्वान गर्दछ। 13 कोरोना विषाणुको महामारीबाट जनतालाई जोगाउनको लागि भरपर्दो खोपको व्यवस्था गर्न तथा विगतमा चाहिँ औषधोपचारका सामग्री आयातमा भ्रष्टाचार हुन नदिन यो बैठक माग गर्छ। साथै सार्वजनिक भएका भ्रष्टाचार सम्बन्धी विभिन्न कार्यहरूका बारेमा तथ्यसङ्गत किसिमले छानबिन गरी दोषी उप
प्रभावकारी रूपमा कानुनी कारबाही गर्न यो बेला सम्बन्धित निकायहरूसँग माग गर्दछ। 14 कोरोना विषाणुको महामारीबाट नेपालको अर्थतन्त्र र समाजमा पर्न गएको कुप्रभावको गहन अध्ययन गर्दै खोप लगायतका जनस्वास्थ्यसँग सम्बन्धित कामहरू सुव्यवस्थित किसिमले अगाडि बढाउन, आर्थिक क्रियाकलापलाई प्रोत्साहित गर्न र यस सम्बन्धी सबै काम पारदर्शी रूपमा गर्न तथा भ्रष्टाचारीहरूमाथि कानुनी कारबाही गर्न यो बेला सम्बन्धित सबैसँग जोरदार आग्रह गर्दछ। 15 देशमा बढ्दो बेरोजगारी, जनताको दैनिक जीवनलाई कठिन बनाइरहेको बढ्दो महँगी र सामाजिक अपराधतर्फ ध्यान दिई त्यसको समाधान गर्न राज्य संयन्त्र परिचालित हुनुपर्नेमा जोड दिँदै गुण तथा सत्ता स्वार्थमा राज्य स्रोत दोहन गर्ने कार्यको यो बेला भर्त्सना गर्दछ। 16 नेपाल कम्युनिस्ट पार्टी विप्लवले शान्तिपूर्ण राजनीतिक प्रतिस्पर्धात्मक प्रक्रियाबाट आफूलाई अगाडि बढाउँदै नेपालको राष्ट्रिय स्वाधीनता र हितलाई सर्वोपरि राखेर क्रियाशील हुने भन्ने गरेको सार्वजनिक प्रतिबद्धतालाई यो बेला हार्दिक स्वागत गर्दछ। साथै नेपालको कम्युनिस्ट आन्दोलनलाई यसले क्रान्तिकारी र देशभक्तिपूर्ण चरित्रहरू अगाडि बढाउन वामपन्थी एकताका लागि योगदान गर्न समेत यो बेला आह्वान छ। र 17 हाम्रो पार्टी नेकपा एमालेको यो राष्ट्रिय कार्यकर्ताहरूलाई भव्य रूपमा सफल पार्न नैतिक, भौतिक लगायत विभिन्न किसिमले सहयोग गर्ने सबैलाई यो बेला हार्दिक धन्यवाद ज्ञापन गर्दछ। हामीले यसरी 17 बुँदे निष्कर्ष प्रस्तुत गरेका छौं। यो सबै साथीहरू समक्ष हामीले वाचन पनि गरेका छौं। अब यससँग सम्बन्धित रहेर, यो भेलासँग सम्बन्धित रहेर र आजको पछिल्लो विकसित परिस्थितिको बारेमा तपाईलाई लागेका जिज्ञासाहरू राखिदिनको लागि र ती जिज्ञासाहरू हाम्रो पार्टीका केन्द्रीय कमिटीका सचिव तथा प्रचार विभाग प्रमुख कमरेड युगेश भट्टराई समक्ष राखिदिनको लागि म पत्रकार मित्रहरूलाई अनुरोध गर्दछु। यो आजको निष्कर्ष चाहिँ ठ्याक्कै सर्टकटमा भन्दैन न, यसको निष्कर्ष के हो? धन्यवाद सर। यो 17 बुँदे विशेष प्रस्ताव जो यो भेलाबाट पास भएको छ, यसको वाचन हाम्रो सचिवजीले, प्रचार विभागको सचिव कमेटी गर्नुभएको छ। र यो भेलाको खास गरी सांगठनिक जीवनमा नेकपा एमालेको जीवनमा यसले निकालेको निष्कर्ष मूलतः 3-4 छ। एउटा, पहिलोका यो भेलाले 9औं राष्ट्रिय महाधिवेशन जो अब 2071 सालमा सम्पन्न भएको थियो साउनमा, त्यो 9 राष्ट्रिय महाधिवेशनले पास गरेको पार्टीको कार्यक्रम जनताको बहुदलीय जनवाद, त्यो जनताको बहुदलीय जनवादको मर्म भावनालाई रक्षा गर्दै समाजवादको दिशामा अगाडि बढ्ने जो 9 राष्ट्रिय महाधिवेशनको कार्यदिशा हो, त्यो कार्यदिशालाई यो भेलाले फेरि एकपटक पुनर्पुष्टि गरेको छ। र हामीले के भनेका छौं भने पार्टी अध्यक्ष कमरेड केपी ओलीले त्यो कार्यदिशालाई सही ढंगले पक्रिन सक्नु भएको छैन। 3 वर्षको सरकार सञ्चालनको क्रममा 3वटा नीति तथा कार्यक्रम जो संसदमा प्रस्तुत भए, बजेटहरू प्रस्तुत भए, ती नीति कार्यक्रम र बजेटले पार्टीको घोषणापत्र र पार्टीको यो नीति, जनताको बहुदलीय जनवादको यो नीति जसले समाजवादी दिशामा अगाडि बढ्ने नीति लिएको छ, त्यो नीतिमा उहाँले राम्रोसितले काम गर्नु भएन। त्यसकारण यो भेलाले त्यो पार्टीको 9 राष्ट्रिय महाधिवेशनको कार्यदिशालाई बलियो ढंगले समाउने र त्यसको कार्यान्वयनको निम्ति अगाडि बढ्ने, नम्बर 1। नम्बर 2, फागुन 23 गतेको सर्वोच्च अदालतको फैसलाबाट हाम्रो पार्टीको एकता भंग भइसकेपछि नेकपा एमाले पुरानो अवस्थामा फर्केको छ र 2075 साल जेठ 2 गतेसम्म कायम भएका सम्पूर्ण पार्टी कमिटीहरू, जनवर्गीय संगठनहरू, पेशागत संगठनहरू, पार्टीका केन्द्रीय विभाग, सम्पर्क मञ्च लगायतका सम्पूर्ण त्यो 75 साल जेठ 2 गतेका कमिटीहरूलाई सक्रिय बनाउने र ती कमिटीलाई अगाडि बढाउने निष्कर्ष हामीले निकालेका छौं। त्यसमा पार्टी अध्यक्ष केपी ओलीको समूहबाट त्यसमाथि षड्यन्त्र हुँदैछ। हामी ती कमिटीहरूको बदलामा 75 साल जेठ 2 गते कायम भएका कमिटीहरूको बदलामा बनाइएका अर्का कुनै पनि संरचनाहरूलाई हामी स्वीकार गर्छौं। यो भेलाको दोस्रो र महत्त्वपूर्ण निष्कर्ष त्यो हो। साथै अर्को तेस्रो बुँदामा अब के गर्ने त भन्ने सम्बन्धमा 75 साल जेठ 2 गतेका कमिटीहरूलाई सक्रिय बनाउँदै जनताको बहुदलीय जनवादको कार्यदिशालाई बलियोसँगले कार्यान्वयन गर्दै अब हामी देशभरि पार्टीका भेला, बैठक, प्रशिक्षण अभियानहरू सञ्चालन गर्छौं। यो भेलाले आज यो सम्पूर्ण
भेलाका सहभागीहरूलाई तर देशभरको पार्टी कमिटीलाई त्यो पनि निर्देशन गरेको छ र जनसंगठनहरूका राष्ट्रिय भेलादेखि जिल्ला र प्रदेशका भेलाहरू पनि अब धमाधम आयोजना गरिनेछ र आगामी 2-3 महिना हामीले ठ्याक्कै मिति तोकेका छैनौँ तर यो आउने 2-3 महिना हामी व्यापक रूपमा संगठनको परिचालन प्रशिक्षण भेलाहरू र अहिले पार्टीभित्र उत्पन्न भएको परिस्थितिको बारेमा आम कार्यकर्तालाई बुझाउने यो अभियान हामी सञ्चालन गर्छौँ। त्यो तालिका चाहिँ कहिलेदेखि? तालिका त अब आजदेखि सुरु हो। हाम्रो यो अभियान सुरु भयो। अब यो पार्टीको पुनर्संगठनको अभियान सुरु भयो। गाउँ स्तरमा जिल्ला स्तरमा सबैतिर अब जनसंगठनका पनि केन्द्रीय भेलाहरू धमाधम आयोजना हुन्छन्। पार्टीका पनि प्रदेश र जिल्लाका भेलाहरू आयोजना हुन्छन्। तल गाउँ नगर टोलसम्म पनि भेलाहरू आयोजना हुन्छन् र त्यो भेला मूलतः जेठ 2 गतेको कमिटीलाई आधार मानेर हामीले अगाडि बढाउँछौँ। जस्तो कमिटी एउटा चाहिँ के भने जस्तो तपाईँहरू दिल्ली अब आफ्नै अडानमा रहने होइन भन्नाले पार्टी एकता हुने सम्भावना चाहिँ कम हुँदै गइरहेको छ। प्रधानमन्त्रीले पनि त्यो तपाईँले जस्तै फागुन 28 गते एउटै गुटगत भेला पुरीले गर्नुभयो त्यो निर्णय फिर्ता हुनुपर्छ भनिरहनु भएको छ। उहाँ त हालैको अन्तर्वार्ता बरु उहाँहरू छुट्टीमा आउनुभयो मानव पार्टी विभाजन सम्बन्धी केही अध्यादेश अथवा केही कानुन चेन्ज गर्नु पर्यो हामी गरिदिन्छौँ उहाँलाई छुट्टी नै सजिलो गरिदिन्छौँ भनेको छ। यस हिसाबले त पार्टी त एकता होइन कि झन् फुट्ने सम्भावना बढ्या हो कि के होला अलिकति तपाईँको प्रश्नले नै के स्पष्ट गर्छ भने पार्टी विभाजन कसले गर्न चाहेको छ भन्ने स्पष्ट हुन्छ। यो भेला पार्टी एकताको पक्षमा हो। हामी जहाँ उभिएका छौँ पार्टी एकताको पक्षमा उभिएका छौँ। पार्टीलाई विभाजन गर्ने पार्टीका नेताहरूसँग ठिक छ पार्टीका नेताहरूसँग संवादै नगर्ने। हिजो मैले एउटा अन्तर्वार्तामा सुने प्रधानमन्त्रीको अब संवादै गर्दिनँ भन्नुहुन्छ। कुनै नेताले संवादै गर्दिन ढोका बन्द गर्छु भन्दैन। दुनियाँको कुनै पनि नेताले भन्दैन होइन। ट्रम्प र चाहिँ उत्तर कोरियाको नेताको बीचमा वार्ता हुन्छ भने एउटै पार्टीका नेताहरूको बीचमा वार्ता हुँदैन। त्यो कुरा पनि अस्वीकार गर्ने भनेको केपी ओलीको सर्वथा निरङ्कुश एकल कार्य शैली हो। त्यो शैलीले पार्टी एकता सम्भव छैन। त्यसकारण पार्टी विभाजनको निम्ति उहाँ उद्धत हुनुहुन्छ। तर त्यति हुँदाहुँदै पनि हाम्रो तर्फबाट हामी अन्तिमसम्म पनि लचताका साथ पार्टी एकताको पक्षमा छौँ। अघि पनि हाम्रो त्यो हुँदै हुँदैन। त्यो त सर्वोच्च अदालतको फैसलाको खिलाफमा हुन्छ। सर्वोच्च अदालतको फैसलाको खिलाफमा हुन्छ। त्यसकारण सर्वोच्च अदालतको फैसलालाई कार्यान्वयन गर्दै जेठ 2 गते फर्किने फागुन 23 गते पछि भएका एकलौटी निर्णयहरूलाई फिर्ता लिने यो दुईटा शर्त पार्टी बटम लाइन प्रधानमन्त्रीज्यूले चाहिँ केन्द्रीय कमिटीको बैठकमा आएर आफू अनुकूलको चाहिँ निर्णय गर्न तपाईँहरूलाई चुनौती दिनुभएको छ। चुनौती नै पर्दैन। त्यो चुनौती भन्ने शब्द त्यो केपी ओलीको शब्द हो। हामी ससम्मान केन्द्रीय कमिटीको बैठकमा जान्छौँ। जेठ 2 गतेको केन्द्रीय कमिटीको बैठकमा जान्छौँ। जेठ 2 गते जुन केन्द्रीय कमिटी कायम थियो त्यो केन्द्रीय कमिटीको बैठकमा जान्छौँ। उहाँले बाटाबाटै थपेका केन्द्रीय कमिटीको बैठक भनेर बोलाइएको बैठकमा हामी जाँदैनौँ। किनभने त्यो नेकपा एमालेको विधानसँग सम्बन्धित छैन, विधानसँग छैन। त्यसो भएको ती अवैधानिक कमिटीको बैठकमा हामी जान्छौँ। जस्तै आजको संसदीय दलको बैठककै सन्दर्भमा पनि केही सांसदहरू चाहिँ सिंहदरबार पुगे, कोही बालुवाटारमै पुगे, कोही यहाँ के भन्छ सानेपाबाट जाने तयारीमा यहीँ रोकिए। यस्तो खालको चाहिँ अलमल किन हुनुभयो यसको पनि अलिकति प्रश्न पारिदिनु न। आजको संसदीय दलको बैठकमा मूलतः यो कार्यक्रम हाम्रो चलिरहेको हुनाले अलिकति थोरै अलमल भएको हो। उपयुक्त समयमा उपयुक्त तरिकाले संसदीय दलको बैठक उहाँले आह्वान गर्नुभयो भने दलको बैठकमा हामी जान्छौँ। त्यो सम्भवै छैन। केन्द्रीय कमिटीको बैठक हुँदा पनि हुँदैन। त्यो उहाँको गुटको बैठक हो। जसरी यो भेलामा केपी ओली आउनु भएन त्यसरी नै त्यो बैठकमा हामी जाँदैन। पार्टी एकता भन्दा पनि नेकपा माओवादी केन्द्रसँग पो एकता त्यतातिरको सम्भावना बढ्यो के हो। अब आफ्नै अडानमा रहने मेरो गुटको 22% भन्ने त्यो कसरी आउँछ? माओवादीको प्रश्नै छैन। यहाँ एमालेको प्रश्न हो। एमाले भएर हामी छलफल गरौँ। एमाले भएर छलफल गर्दा हामी एमालेको पार्टी एकताको पक्षमा छौँ। अब त्यसपछि
भोलि कुनै वामपन्थी दलसँग एमालेको एकता हुने सम्भावना भएछ भने त्यो सम्भावना त जहिले पनि खुल्दैन। प्रधानमन्त्रीले त्यो फागुन 28 निर्णय फिर्दै दिनु भएन भने त के कसरी अगाडि बढ्ला त? त्यो भयो भने पार्टीभित्र चलिरहन्छ, अन्तर सङ्घर्ष चल्छ, मेरो एउटा जिज्ञासा गलत है, प्रवृत्तिका विरुद्ध सङ्घर्ष चलिरहन्छ। तर हाम्रो तर्फबाट पार्टी विभाजनको कुनै पनि घोषणा हुँदैन। आज हजुरहरूको भेला चलिरहँदाखेरि बालुवाटारमा संसदीय दलको बैठक पनि बस्यो, केही निर्णयहरू पनि गर्यो, महत्वपूर्ण निर्णयहरू, जसले चाहिँ बोर्ड गठन गर्यो, 24 सदस्यीय भनिएको छ। अहिले विधान संशोधनको लागि कार्यदल गठन गरेको छ। त्यो बोर्डमा माधव नेपाल, झलनाथ खनाल लगायतका व्यक्तिहरूलाई पनि राखिएको छ। तपाईहरू नजानु भएको उक्त संसदीय दलको बैठकले गरेका निर्णयहरू चाहिँ यहाँले मान्नुहुन्छ कि मान्नुहुन्न? त्यो बैठकको आधिकारिक जानकारी निर्णयको रूपमा आएपछि त्यहाँ के भएका छन् हामी प्रतिक्रिया दिन्छौँ। त्यसपछि अहिले अब बाहिर आएको टिप्पणीको आधारमा केही नहुनु, के भएका छन् ती विधिसङ्गत छन् कि छैन, विधानसङ्गत भएका छन् कि छैन, हाम्रो संसदीय दलको निर्णय गर्ने परम्परा अनुसार छन् कि छैन, त्यो सबै कुरालाई हेरेर हामी त्यसको उचित ढङ्गले त्यसको प्रतिक्रिया दिन्छौँ। यसमा फेरि मैले अलिकति पूरक प्रश्न जोड्न चाहे। तत्कालीन अवस्थामा नेकपा एमालेको त संसदीय दलको विधान पनि छैन, त्यो अनुसार केही सांसदहरू भनिरहनु भएको छ। केपी शर्मा ओली हाम्रो दलको नेता पनि हुनुहुन्न, उहाँ नेकपाको मात्रै हो भनेर भनिरहनु भएको छ। त्यही अनुसार आज गरिएका निर्णयहरू अवैधानिक छन् पनि भनिरहनु भएको छ। यसमा यहाँको धारणा चाहिँ के छ? अब यसका केही वैधानिक प्रश्नहरू पक्कै पनि छन् होइन। केपी ओली नेकपा एमालेको संसदीय दलको नेता छानिनु भएको हो त्यो बेला, र नेपाल कम्युनिस्ट पार्टी एमाले र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको एकतापछि त्यो संयुक्त संसदीय दलको नेता पनि उहाँलाई मानिएको हो। र पार्टी विभाजन भइसकेपछि अहिलेको पछिल्लो अवस्थामा जसरी हामीले 2075 साल जेठ 2 गतेको कमिटी बिउत्यो भनेका छौँ, त्यस हिसाबले उहाँको संसदीय दल पनि बिउत्यो। त्यो हिसाबले हामी उहाँलाई संसदीय दलको नेता मान्छौँ। तर नेपाल कम्युनिस्ट पार्टी एमालेको संसदीय दलको विधान बनेको थिएन। नेकपाको संसदीय दलको विधान थियो, एमालेको थिएन। त्यसैले अब एमालेको संसदीय दलको विधान बनाइसकेपछि मात्रै त्यो विधान कसरी बन्छ भने संसदीय दलले पास गर्छ र त्यो विधान चाहिँ पार्टी विधान अनुसार पार्टी केन्द्रीय कमिटीले अनुमोदन गर्नुपर्छ। त्यसपछि बल्ल त्यो बोर्डहरू, संसदीय बोर्ड लगायतका संरचनाहरू बन्छन्। अब विधानै नभइकन अब हुकुमी शासन हो हाम्रो अध्यक्ष केपी ओलीको, त्यही हुकुमी शैलीमा बोर्ड गठन गर्नुभयो। अब 7 गते फेरि संसदीय दलको बैठक डाकिएको छ। विधान संशोधनको लागि पनि 7 गतेसम्म उहाँहरूलाई समय दिएको छ। त्यो बोर्ड चाहिँ बोर्ड मार्फत केन्द्रीय कमिटीमा कार्यवाहीको सिफारिस ल्याउन सहज होस् भनेर आजै गठन गरिएको पनि भनेर भनिएको छ। यसमा के प्रतिक्रिया दिनुहुन्छ? उहाँले किन यति ढिलो हामीलाई कारवाही गर्ने प्रोसेस ढिलो गर्नुभएको छ? सक्नु परेको छ, छिटो गर्नुहोस् भनेको खै किन एकदम ढिलो गर्नुभएको छ? ल धन्यवाद। ल साथीहरू सबैलाई धेरै धेरै धन्यवाद। फेरि पनि यो तपाईँहरू सबैको सहयोग र सहकार्यको लागि पार्टीका तर्फबाट धेरै धेरै धन्यवाद छ। यो भेलाले चाहिँ एउटा कसो रेकर्ड भइरहेको हो कि